आदरणीय दिदीबहिनी तथा दाजुभाइहरु, आज सिङ्गो मानव जाति कोरोना भाइरसको महामारी विरुद्ध कठिन युद्ध लडिरहेको छ। तपाईँहरूलाई सम्बोधन गर्न उभिएको यस घडीसम्म कोरोना महामारीका कारण विश्वभरि 74,000 भन्दा बढीको ज्यान गइसकेका छ। 47,000 भन्दा बढी अत्यन्त नाजुक अवस्थामा रहेका बिरामीसहित 13,00,000 भन्दा बढीमा सङ्क्रमण फैलिएको छ। म यस महामारीमा ज्यान गुमाउने नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सङ्क्रमितहरू निको भएर घर फर्किन सक्नुहोस् भन्ने कामना व्यक्त गर्दछु। हाम्रो पुस्ताले भोगेको सर्वाधिक गम्भीर चुनौतीमध्येको यस महामारी विरुद्ध कठिन लडाइँमा रहेका सबै राष्ट्र र समुदायहरूप्रति नेपाली जनताको तर्फबाट ऐक्यबद्धता व्यक्त गर्दछु। नेपाल पनि कोरोना विरुद्धको लडाइँमा होमिएको छ। देशमा सङ्क्रमणको पहिलो केस पहिचान भएदेखि यता तपाईँ हाम्रो साझा प्रयत्नले सङ्क्रमितहरूको सङ्ख्या 9 जनामा मात्र सीमित गर्न सकिए तापनि हामी अझै पनि उच्च जोखिममा छँदैछौँ। 2 सातादेखि मुलुक लकडाउनमा छ। यसबाट तपाईँहरूमा पर्न गएको असुविधाप्रति म संवेदनशील छु। दैनन्दिन ज्यालादारी गरेर गुजारा गर्नुपर्ने श्रमिकहरू सर्वाधिक मर्कामा हुनुहुन्छ। धेरै व्यवसायीहरूले आफ्नो व्यवसाय बन्द गर्नु परेको छ। विद्यार्थीहरूको पढाइ छुटेको छ। जेलमा यन्त्रणापूर्ण वर्षहरू र लामो एकान्तवास बिताएको मैले लामो समय एकान्तवासमा बस्दाको कठिनाइलाई सहजै अनुभूत गर्न सक्छु। तर नियन्त्रणका लागि हालसम्म कुनै खोप र उपचारका लागि कुनै औषधि पत्ता नलागेको यस महामारी विरुद्ध लकडाउन अपरिहार्य कदम हो भन्ने तपाईँ हामी सबैलाई थाहा छ। लकडाउनकै कारण महामारीलाई फैलिन नदिने हाम्रो प्रयासमा ठुलो सहयोग पुगेको छ। तर समस्या अझै यथावत छ र थप सावधानी अपनाइएन भने अझ भयावह बन्न सक्ने खतरा पनि छँदैछ। त्यसैले आजबाट थप 8 दिनका लागि लकडाउनको अवधि बढाउन हामी बाध्य भएका छौँ। सबै कठिनाइहरू झेलेर यस अभियानमा पूर्ण साथ दिनुहुने तपाईँहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै बाँकी अवधिका लागि पनि यस्तै धैर्यता र सहयोगका लागि अनुरोध गर्दछु। सीमित पूर्वाधार, स्वास्थ्य सामग्री तथा उपकरणका कमीको बावजुद चिकित्सक, स्वास्थ्यकर्मी तथा अग्रिम मोर्चामा संलग्न सबै राष्ट्र सेवकहरूले देखाउनु भएको कर्तव्यपरायणता अत्यन्तै सराहनीय छ। हाम्रै स्वास्थ्य रक्षाका लागि सुरक्षाकर्मीहरू दिउँसोको चर्को घाम होस् या रातिको अँध्यारो निरन्तर सेवामा खटिरहनु भएको छ। मित्र राष्ट्रहरूबाट प्राप्त सद्भाव एवं कतिपय अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाहरूले नेपालले चालेका कदम कतिपय विकसित मुलुकको तुलनामा समेत प्रभावकारी रहेको भनेर गरेको विश्लेषणले तपाईँ हामीलाई यस महामारी विरुद्ध लड्न थप हौसला मिलेको छ। यस्ता सङ्कटका बेला प्रदेश सरकार र स्थानीय तह एवं जनप्रतिनिधिहरूको भूमिका कति प्रभावकारी हुँदो रहेछ भन्ने स्पष्ट देखिएको छ। म आआफ्नो तहमा सङ्क्रमण फैलिन नदिन र विपन्न परिवारहरूलाई राहत पुर्याउन अहोरात र खटिरहनुभएका जनप्रतिनिधिहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यस क्रममा स्थानीय समुदायहरू र सामाजिक संस्थाहरूको क्रियाशीलता पनि उल्लेखनीय रहेको छ। बाहिरबाट आएका सङ्क्रमितबाट स्थानीयमा सरेको सङ्क्रमण 1 जनामा देखिएसँगै हामी महामारीको 2रो चरणमा प्रवेश गरेका छौँ। यसले थप सजगता र सावधानीको माग गरेको छ। महामारीका विरुद्ध सरकारले रोकथाम, नियन्त्रण र उपचारको 3 सूत्रीय विधि अपनाएको छ। कोभिड-19 अथवा कोरोना भाइरस
रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले समग्र कामको अगुवाई गरिरहेको छ। यसका अतिरिक्त आम जनसमुदाय, राजनीतिक कर्मी, राष्ट्र सेवा कर्मचारी, सुरक्षा निकाय तथा स्वास्थ्य कर्मीहरूको संयुक्त कमान्डको रूपमा कोरोना सङ्कट व्यवस्थापन केन्द्र CCMC स्थापना गरिएको छ। यसले युद्ध स्तरमा कामको समन्वय, निर्देशन र सम्पादन गर्छ। पहिचान गर्ने, परीक्षण गर्ने र उपचार गर्ने सबै कामलाई समन्वयात्मक ढङ्गले सम्पादन गर्न यसका चार संरचना खडा गरिएको छ। बिरामी ओसार पसारको उपयुक्त व्यवस्था गरिएको छ। CCMC हामी सबैको साझेदारीमा सञ्चालन हुने संरचना हो। मुख्यमन्त्रीको संयोजनमा प्रदेश तहमा र स्थानीय तहको वडा स्तरसम्मै यस संरचनाको सञ्जाल निर्माण गरिएको छ। स्थानीय तहका वडा स्तरसम्म वडा अध्यक्षको संयोजकत्वमा हुने संयन्त्रले आफ्नो वडामा सरकारद्वारा घोषित राहत वितरण गर्नेछ। बिरामी छन् छैनन्, औषधि उपचार पाए पाएनन्, बेरोजगार विपन्नहरूले खान पाए पाएनन्, त्यसको अनुगमन तथा व्यवस्थापन समेत गर्नेछ। मुलुकभर हाल 30,566 जनालाई राख्न सकिने गरी क्वारेन्टाइन केन्द्रको व्यवस्था गरिएको छ। 9,168 जना क्वारेन्टाइनमा यति बेला हुनुहुन्छ। 3,259 क्षमताको आइसोलेसन बेड तयार गरिएको छ। हाल त्यहाँ 95 जना उपचाररत हुनुहुन्छ। सरकार सकभर सङ्क्रमण फैलिन नदिन र फैलिहालेको अवस्थामा पनि त्यसलाई नियन्त्रण गर्न पूर्ण तयारीमा जुटेको छ। यस अवधिमा सातै प्रदेशबाट पोलिमरेज चेन रियाक्सन PCR प्रविधिबाट परीक्षण सुरु गरिएको छ। हिजोसम्म 1,890 परीक्षण गरिसकिएको छ। सातै प्रदेशका 10 परीक्षण केन्द्रबाट परीक्षणलाई तीव्रता दिनुका साथै सङ्क्रमणको उच्च जोखिममा रहेका जिल्लाहरूमा द्रुत परीक्षण ऱ्यापिड डिटेक्सन टेस्ट RDT विधि मार्फत हजारौँको नमुना परीक्षणको तयारी अगाडि बढाइएको छ। सातै प्रदेशमा उपचारमा आवश्यक पर्ने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE पुरा सेट 1,048 स्थान, गाउन 11,819 स्थान, N95 मास्क 4,345 स्थान, मास्क 5,65,261 स्थान सहित आवश्यक विभिन्न स्वास्थ्य सामग्रीहरूको व्यवस्था मिलाइएको छ। भेन्टिलेटर सहित अपुग स्वास्थ्य सामग्री तथा उपकरणको थप प्रबन्ध गरिँदैछ। दिदीबहिनी तथा दाजुभाइहरू, यसबीच हजारौँको सङ्ख्यामा नेपालीहरू घर फर्किनु भएको छ। उहाँहरूमध्ये कतिपयले क्वारेन्टाइनमा बस्न गरिएको आग्रह र प्रबन्धहरूलाई ध्यान नदिएकोले चिन्ता थपिएको छ। उहाँहरूलाई पुनः आग्रह छ, सो घोषणा गरेर जनप्रतिनिधिहरू र स्वास्थ्य कर्मीहरूको सम्पर्कमा जानुहोस्। तपाईँहरूको लापरवाही स्वयं तपाईँको परिवार र सिङ्गो समुदायका लागि निकै महँगो पर्न सक्छ। नेपालमा लकडाउन सुरु भएपछि नेपाल भारत सीमा नजिक आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोग्नु परेको अप्ठ्यारो र उहाँहरूको भावनालाई हामीले बुझेका छौँ। तर सङ्क्रमणको जोखिमलाई न्यून गर्न हामीले अन्तर्राष्ट्रिय सीमामा आवत जावत बन्द गर्नै पर्ने बाध्यता छ। भारत सरकारसँग समन्वय गरी सीमाको पारिपट्टि रहनुभएका 2,147 नेपालीहरूलाई उतै क्वारेन्टाइनमा राखिएको छ। सीमाको वारिपट्टि रहेका करिब 700 भारतीय नागरिकहरूलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ। लकडाउनलाई प्रभावकारी बनाउन र सम्भावित सङ्क्रमणलाई सकेसम्म सानो घेरामा सीमित गर्न सरकारले यो उचित उपाय अप्नाएको हो भन्ने सबै देशवासीले महसुस गर्नु नै भएको छ। निश्चित अवधि पुरा गरेपछि स्वास्थ्य परीक्षण गरेर उहाँहरूलाई देशभित्र भित्र्याइनेछ। विश्वव्यापी रूपमा सङ्क्रमण फैलिँदै जाँदा विदेशमा रहनुभएका कतिपय नेपालीहरूमा पनि सङ्क्रमण देखा परेको छ। केहीको दुःखद निधन समेत भएको छ। लाखौँको सङ्ख्यामा विदेशमा रहेका नेपालीहरू
आफ्नो स्वास्थ्य सुरक्षालाई लिएर, रोजगारी अथवा पढाइलाई लिएर र समग्र भविष्यलाई लिएर चिन्तित हुनुहुन्छ। सङ्कटको यस घडीमा हाम्रो सहानुभूति, साथ र सद्भाव उहाँहरूप्रति छ। हाम्रा दूतावास र मिसनहरू प्रवासी र गैर आवासीय नेपालीहरूका समस्या समाधानमा क्रियाशील छन्। गैर आवासीय नेपाली सङ्घ लगायत सामुदायिक संस्थाहरूले पनि सक्दो सहयोग गरिरहेका छन्। विदेशमा रहेका नेपालीहरूको स्थितिका बारेमा सम्माननीय राष्ट्रपतिज्यू स्वयंले नेपाली दूतावासहरू मार्फत जानकारी लिइरहनु भएको छ। नेपाली श्रमिक बहुल रहेका विभिन्न मुलुकका प्रधानमन्त्रीहरूसँग मैले टेलिफोन संवाद सुरु गरेको छु। परराष्ट्र मन्त्रालयले निरन्तर आवश्यक समन्वय र सहजीकरण गरिरहेको छ। मेरो आग्रह छ, सङ्कटको वर्तमान घडीमा जो जहाँ छौँ त्यहीँ सुरक्षित रहौँ। सङ्कटका काला बादल अवश्य हटेर जानेछ। विश्वव्यापी महामारी विरुद्ध अन्तर्राष्ट्रिय सहकार्य र समन्वयको खाँचो छ। विश्वव्यापी सङ्कटको घडीमा आफ्नो सरहदभित्र रहेका स्वदेशी र विदेशी नागरिक सबैलाई सुरक्षा र संरक्षण गर्ने दायित्व सबै सरकारहरूको हो। नेपालले सीमित साधन स्रोतका बावजुद नेपालमा रहेका विदेशी नागरिकहरूको सक्दो हेरचाह गरिरहेको छ। हाम्रो विश्वास छ, असहज घडीमा विदेशमा रहेका नेपाली समुदायले पनि सम्बन्धित सरकारहरूबाट माया र संरक्षण पाउनेछ। आउने दुई साता सायद हाम्रा लागि थप चुनौतीपूर्ण हुनसक्छ। यो अवधि कोरोनाको लक्षण प्रकट हुने अवधि मात्रै होइन, समुदायमा फैलिने उच्च जोखिमको अवधि पनि हो। त्यसैले महामारीको सङ्क्रमण फैलिन नदिन हाम्रा सारा प्रयास केन्द्रित गरिनेछ। यसै हप्ताबाट प्रयोगमा ल्याइएको ऱ्यापिड डिटेक्सन टेस्ट किटले समुदायमा सङ्क्रमणको स्थिति पहिचान गर्न सघाउने विश्वास गरेका छौँ। यस परीक्षण मार्फत सम्भावित सङ्क्रमणको स्क्रिनिङ गर्ने र दोहोरो परीक्षणबाट सङ्क्रमित भए नभएको सुनिश्चित गरिनेछ। समुदाय स्तरको परीक्षणको लागि उच्च स्तरीय निर्देशक समिति र सिसिएमसीले सम्भावित जोखिम रहेका जिल्ला र क्षेत्र तय गरी जनशक्ति परिचालन गरिसकेको छ। थप सुनिश्चितताका लागि क्वारेन्टाइनमा तोकिएको अवधि पुरा गरेकाहरूको समेत परीक्षण गरिनेछ। यसका लागि यहाँहरूको पूर्ण सहयोगको अपेक्षा गरेका छौँ। केही दिनभित्रै हामी कोरोना भाइरसलाई पछ्याउने र त्यो कता कता पुगिरहेको छ र त्यसको सम्भावना के छ भन्नका निम्ति नयाँ ट्रेसिङ एपको पनि सुरुवात गर्ने विचार गरिरहेका छौँ। महामारीको बेला रोजगारी गुमाएर कोही पनि श्रमिक भोकै पर्नु नपरोस् भनेर सरकारले स्थानीय तहहरूको संयोजनमा राहत वितरण गरिरहेको छ। अर्थतन्त्रलाई गतिशील राख्न आवश्यक सुरक्षा विधि सुनिश्चित गरी कतिपय मेगा प्रोजेक्टहरूको निर्माण जारी राखिएको छ। सरकारले कृषि कार्यलाई निरन्तरता दिने उपयुक्त उपायको खोजी गरेको छ र अवलम्बन गरिरहेको छ। म विश्वास दिलाउन चाहन्छु, सङ्कटको बेलामा पनि र सङ्कटपछि पनि सरकार तपाईँहरूसँगै रहेर नेपालको आर्थिक विकासलाई गति दिन क्रियाशील हुनेछ। दिदीबहिनी तथा दाजुभाइहरू, महामारी विरुद्धको यो युद्ध चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको नेतृत्वमा लडिने विशेष प्रकृतिको लडाइँ हो भन्ने हामीलाई थाहा छ। आजसम्मको तपाईँहरूको भूमिकाले महामारीलाई नियन्त्रण गर्न मुलुकलाई राम्रो सफलता मिलिरहेको छ। अबको लडाइँको जित तपाईँहरूको हौसला, विशेषज्ञता र कर्तव्यनिष्ठतामा अडेको छ। तपाईँहरूको आँटको आधारमा नै सरकारले कुनै पनि कदम दृढताका साथ चाल्न सक्दछ। यसैलाई ध्यानमा राखी उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूलाई ड्युटीमा रहेका सुरक्षाकर्मी सरह नै संरक्षण गर्ने निर्णय सरकारले यसअघि नै गरिसकेको छ। राहत तथा सुविधाको हकमा उपचारको पहिलो घेरामा रहनेहरूलाई 100%, दोस्रो र तेस्रो घेरामा रहनेलाई 75% र 50% भत्ता यसअघि नै घोषणा गरिसकिएको छ। आवश्यक सुरक्षा उपकरणको व्यवस्था सहित 25 लाख बराबरको बिमाको व्यवस्था
पनि सरकारले तपाईँहरूको समग्र सुरक्षाका लागि गरेको छ। चिकित्सक टिमसँगै अग्रभागमा रही काम गरिरहेका सबै सुरक्षा निकायका सम्बन्धित व्यक्तिहरू, राष्ट्रसेवक कर्मचारीहरू, ड्राइभर, हेल्पर, सफाई कर्मचारी लगायत कोरोना भाइरसका विरुद्धको उपचारमा संलग्न सबै श्रमिकहरूको भूमिका चिकित्सकीय टिमका सदस्य सरह नै महत्त्वपूर्ण हुने हुँदा सोही सरह भत्ता बिमा सहित सरकारले तपाईँहरूको समग्र सुरक्षाको बन्दोबस्त गर्नेछ। यस अभियानमा परिचालन हुने समुदायमा काम गर्ने महिला स्वास्थ्य स्वयंसेवीहरूलाई रु 1,500 भत्ताको थप व्यवस्था गरिएको छ। गत चैत्र 7 गतेको सम्बोधनमा मैले यस महामारीसँग जुझ्नका लागि हाम्रो आफ्नै व्यवहार र दैनिकीमा परिवर्तन गर्न आग्रह गरेको थिएँ। यतिखेर जीवन कि वैयक्तिक स्वतन्त्रता जस्ता प्रश्नमा अल्मलिनो हुँदै हुन्न भन्नेमा जोड दिन चाहन्छु। जीवनको रक्षा नै सबैभन्दा महत्त्वपूर्ण मानवाधिकार हो र विश्व मानव जाति र मानवीय सभ्यताको रक्षा आजको विश्वको प्राथमिक महत्त्वको काम हो भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। यो हामी सबैको साझा लडाइँ हो र समाजको हरेक सदस्य यस लडाइँमा आफै एउटा सिपाही हो भन्ने कुरा हामीले मनन गर्न सक्नुपर्दछ। यसो गरेर हामीले कोरोना भाइरसलाई परास्त गर्न सक्दछ। दाजुभाइ तथा दिदीबहिनीहरू, यस खालको महामारीसँग जुझ्न समग्र विश्वको तयारी पर्याप्त रहेनछ भन्ने कुरा आज प्रत्यक्ष देखिएको छ। मानव सभ्यतामा उच्च लगानी गर्ने नयाँ विश्व प्रणालीको आवश्यकता टड्कारो बनेको छ। विकसित, सम्पन्न र सुदृढ स्वास्थ्य प्रणाली भएका देशहरूलाई समेत आछु आछु पारिरहेको यस महामारी विरुद्ध जुझ्न हाम्रो जस्तो सीमित साधन स्रोत भएको मुलुकलाई हम्मे हम्मे पर्नु स्वाभाविकै हो। यति बेला सबैभन्दा ठुलो चुनौती स्वास्थ्य उपकरणहरूको आपूर्तिमा परेको छ। मागको तुलनामा आपूर्ति कम हुँदा स्वास्थ्य सामग्री खोसाखोस भएको र विभिन्न मुलुकबीच आरोप प्रत्यारोप समेत चलिरहेको छ। नागरिकको जीवन रक्षाभन्दा महत्त्वपूर्ण कुरा अरू हुन सक्दैन। सामान्य अवस्थाका लागि बनेका नियमित प्रक्रियाहरू यस्तो असामान्य अवस्थाका लागि पर्याप्त हुँदैन। त्यसैले स्वास्थ्य उपकरणको आपूर्तिका लागि विशेष व्यवस्था गरिएको हो। अवस्था सामान्य होस् या असामान्य, सरकारका काम कारवाहीहरू विधिसम्मत हुनुपर्दछ र सुशासनका मानकमाथि खरो उत्रिनै पर्दछ। सरकारका काम कुनै पनि संवैधानिक अङ्गहरूको सम्प्रेषणभन्दा माथि हुँदैनन्। तिनले गर्ने अध्ययन र गर्ने फैसलाका लागि सरकार हमेसा तयार हुन्छ, तर कामै गर्न नसक्ने र प्रक्रिया नै सुरु हुन नसक्ने गरी गरिने निराधार आरोप र मिथ्या प्रचारले अप्ठ्यारो अवस्थामा काम गरिरहेका व्यक्तिहरूलाई निरुत्साहित मात्रै गर्छ भन्ने कुरामा सबैले ध्यान दिनुपर्छ भन्ने मात्र मेरो आग्रह छ। समाजमा उठ्ने गरेका, खास गरी मिडिया र सामाजिक सञ्जालमा आउने गरेका आलोचना, टिप्पणी र सुझावप्रति मेरो पर्याप्त ध्यान गएको छ। मानव जाति विरुद्ध आइलागेको राष्ट्रिय र विश्वव्यापी सङ्कटको यस्तो परिस्थितिमा एकजुट भई लड्नुपर्ने समयमा सरकारलाई असफल देखाउन र आफ्ना विभिन्न प्रकारका निहित स्वार्थ पुरा गर्न चलाइएका प्रचारबाजी बेमौसमी बाजा जस्तै हो र यस्तो प्रवृत्ति किमार्थ प्रशंसनीय हुन सक्दैन। भ्रष्टाचार नगर्ने र हुन नदिने वर्तमान सरकारको प्रतिबद्धतालाई लगातारको निरातारको प्रचारले कमजोर पार्न सक्ने छैन। कहीँ कतै अनियमितता र भ्रष्टाचार जन्ने कुरा देखिएमा निर्ममतापूर्वक कारवाही गर्न वर्तमान सरकार किञ्चित पछि पर्ने छैन। सरकार र जनता बीचको, राजनीतिक दलहरू बीचको, राज्य र समाजका सबै अङ्गहरू बीचको बलियो राष्ट्रिय एकता नै महामारीमाथि विजयको पूर्व शर्त हो। संसदको साझा सङ्कल्प, सर्वदलीय सहमति, प्रमुख प्रतिपक्षीय दलसहित विभिन्न राजनीतिक दल तथा तिनका नेताहरूको महामारीका विरुद्धको युद्धमा सरकारको साथमा रहने भनाइलाई यस सन्दर्भमा मैले राष्ट्रिय शक्तिको रूपमा लिएको छु। आगामी दिनमा पनि यस्तो समझदारी र एकता निरन्तर रहने कुरामा म विश्वस्त छु। सङ्कटको यस घडीमा हामी कहाँ उभिएका थियौँ, हाम्रो ध्यान केमा थियो र हामीले के भूमिका खेलेका थियौँ भन्ने मूल्याङ्कन इतिहासले अवश्य गर्ने नै छ। व्यक्तिको स्मृति छोटो र कमजोर हुनसक्छ, तर इतिहास भने यस मामलामा निर्मम हुन्छ। मेरो आग्रह छ,
मानव जातिलाई नै चुनौती दिइरहेको यस सङ्कटसँग जुधिरहेको बेला हाम्रो ध्यान यसै लडाइँमा एकाग्र गरौँ। अरू छलफल र कामहरू त स्थिति सामान्य बनेपछि गर्न सकिन्छ नै। स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धि गर्न र सरकारले गरेका निर्णयहरू जनसमक्ष पुर्याउन सञ्चार माध्यमहरूले खेलेको भूमिका सराहनीय छ। मेरो आग्रह छ, सङ्कटको बेलामा आशावादको सङ्कटमाथि विजय प्राप्त गर्न सकिन्छ भन्ने सामूहिक आत्मविश्वासको र बलियो सामाजिक राष्ट्रिय एकताको निर्माणका लागि सञ्चार माध्यमहरूले अझ जिम्मेवार भूमिका खेल्नुहोस् भनेर आग्रह गर्न चाहन्छु। म एकपटक फेरि दोहोऱ्याउन चाहन्छु, विभिन्न मुलुकहरूको अनुभवले भनिरहेको छ, यस महामारी विरुद्धको युद्धमा सामाजिक दूरी सबैभन्दा उपयुक्त हतियार हो। सामाजिक दूरीका लागि लकडाउन विकल्पहीन माध्यम हो, तसर्थ यस अवधिको लकडाउनलाई जतिसुकै कष्टकर भए पनि हर तरहले सफल पार्न हामी एक हौँ। मानव जातिले इतिहासमा यस्ता धेरै महामारीमाथि विजय हासिल गर्दै आएको छ। नेपालले त समकालीन इतिहासमै धेरै अप्ठ्यारा चुनौतीहरूको सामना गरेको छ, विजय हासिल गरेको छ। 5 वर्ष अघिको विनाशकारी भूकम्प र 5 वर्षमा भएको पुननिर्माणको नेपाली जनताको धैर्यता र पुननिर्माणले नेपाली जनताको धैर्यता र साहसको नमुना प्रस्तुत गरेका छन्। पटक पटक लड्नु, धुलो टकटक्याउँदै उठ्नु र फेरि अगाडि बढ्नु मानव जातिको स्वभाव हो, उसको अदम्य विशेषता हो। यही विशेषताकै बलमा हामीले यस सङ्कटमाथि विजय हासिल गर्नेछौँ। यस महामारी विरुद्ध हामीले समयमै चालेको कदमका कारण सयौँको जीवन जोगिएको छ। आउने केही हप्ता हामीले अलिकति साह्रो गाह्रो सहँदा थप जीवन रक्षा गर्न अवश्य सकिन्छ। आउनुहोस् फेरि एकपल्ट 5 वर्ष अगाडिको विनाशकारी भूकम्पको समयमा जस्तै धैर्यता र साहस प्रदर्शित गरौँ। तपाईँहरूलाई सुविधा उपलब्ध गराउन, आपूर्ति व्यवस्थामा कुनै कमी आउन नदिन, सुरक्षा प्रबन्ध व्यवस्थित राख्न र यस भाइरसलाई, कोरोना भाइरसलाई फैलिन नदिन सरकार प्रतिबद्ध छ र सबैको साथका निम्ति र एकबद्धताका निम्ति फेरि पनि हार्दिक आग्रह गर्दछ। यहाँहरू सबैमा म हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद।